उदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गरौँ उनको सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नामको धन्यको हो अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। हुन्छ, आउनुहोस् हामी सुरको प्रार्थना गर्न जानेछौँ। धन्यवाद महाविश्वविद्यालय कार्य परमेश्वर हो, हामी तपाईँलाई यसका धन्यवाद नचाहेर सक्दैनौँ, किनभने परमेश्वर हो तपाईँले हामीलाई सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ कि तपाईँको महिमा गर्न र प्रशंसा गर्नको निम्ति र आराधना गर्नको निम्ति। साँच्चै नै परमेश्वर हो, हामी सबै तपाईँलाई महिमा अनि प्रशंसा दिइरहेका छौँ र परमेश्वर तपाईँलाई आराधना दिइरहेका छौँ। अनि परमेश्वर हो, यस सेवालाई तुरन्त तपाईँको हातमा सौँपेको गर्दछौँ। परमेश्वर हो, हामीले परमेश्वर हो गर्नुपर्ने हरेक तपाईँलाई चलाउनु पर्ने स्तुति प्रशंसा अनि तपाईँको सुन्नुपर्ने वचनहरूलाई सबै कुरामा परमेश्वर हो पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि प्रार्थना गर्दछौँ आफ्नो छोरा जसले परमेश्वर हो तपाईँको वचन लिएर आउँदैछन्। परमेश्वर हो, आफ्नो छोरालाई पनि परमेश्वर हो हामी तपाईँको एकपल्ट तपाईँको हातमा समर्पण गर्दछौँ र सिधै पाउँसम्म परमेश्वर तपाईँको अभिषेक हामी लाउँदछौँ। र प्रभु तपाईँ प्रार्थना गर्दछु कि परमेश्वर हो तपाईँले आफ्नो छोरालाई तपाईँ सहायता गर्नुहोस्। उनीहरू त स्वयं तपाईँ किन परमेश्वर हो आफ्नो छोरालाई तपाईँले सहायता गर्नुहोस्। परमेश्वर हो धन्यवाद छ सबै कुरोको निम्ति। र परमेश्वर एकपल्ट फेरि पनि परमेश्वर हो जतिले पनि परमेश्वर हो यस सेवामा भाग लिइरहेका छन् परमेश्वर हो हरेकलाई प्रभु तपाईँको हातमा समर्पण गर्दै कति भन्दा माग्नु भुल्टी छ माग्दै माग्छु क्रिस्टको नाममा आमेन। Yeah.
विशेषको नाउँमा सबैलाई नमस्ते। हामी भजन सङ्ग्रह 133 को 1, 2, 3 लाई पाठ गर्नेछौँ। समाजका दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। यो त शिरको त्यो उत्तम तेल जस्तै हो जो दारीमा बग्थ्यो, हारुनकै दारीमा, जो दिनको वस्त्रको किनारसम्म झरेको थियो, हर्मनको शीत जस्तै जो सियोनका पहाडहरूमा झर्छ, किनकि त्यही नै परमप्रभुले आशिषको आज्ञा दिनुभयो, अनन्तको जीवन। आमेन। धन्यवाद तपाईँ स्वर्गको सिंहासनमा विराजमान हुनुहुने, हामीलाई निरन्तर प्रेम गर्नुहुने हाम्रो एकमात्र परमेश्वर तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। अनि आजको दिन हामी जे छौँ प्रभु, यो सबै तपाईँको अनुग्रहको कारणले गर्दा र तपाईँको दया अनि करुणाको कारणले गर्दा मात्र छौँ। र यो दिनलाई पनि हामीले देख्न पायौँ। र आजको दिनसम्म हामी यसरी जिउँदाहरूको जमिनमा प्रभु हामी खडा हुन पायौँ। यो सबै कुराको लागि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। र विशेष गरिकन तपाईँको दया, तपाईँको करुणा, तपाईँको कृपा दृष्टि, तपाईँको निगाह र तपाईँको प्रेमको निम्ति परमेश्वर पिता हामी तपाईँलाई हाम्रो हृदयको अन्तर्स्करणबाट हामी तपाईँलाई लाखौँ हामी धन्यवाद चढाउँछौँ प्रभुजी। र विशेष गरिकन हामीलाई हप्ताभरि प्रभुले हाम्रो सबै कुरामा अनुग्रह गरिकन फेरि पनि यो दिनलाई प्रभु हामीलाई देख्ने अनुग्रह तपाईँले दिनुभयो। र यो आजको यो पवित्र सेवाकाईमा फेरि पनि यो अनलाइन मार्फत भए तापनि प्रभु हामीलाई सेवाकाई गर्ने हामीलाई यो मन अनि यो समय तपाईँले दिनुभएको लागि परमेश्वर पिता म तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। र विशेष हाम्रो मण्डलीका एक एक परिवारमाथि तपाईँले आफ्नो अनुग्रहको हात राखिदिनु भयो, तपाईँले आफ्नो दया गर्नुभयो। र यसरी प्रभु आज हरेक मण्डलीका परिवारलाई सदस्यहरू तपाईँले सुरक्षित राखिदिनु भयो। र तपाईँ प्रभुले हामीलाई रोग कष्टबाट, बिमारबाट, समस्या, चिन्ता, फिक्री हरेक कुराहरूबाट हामीलाई तपाईँले बचाइकन प्रभु फेरि पनि यो दिनलाई देख्ने अनुग्रह हामीलाई दिनुभयो। र यो दिनलाई हामीले पाउन सक्यौँ। र प्रभु हामी तपाईँलाई सबै मिजना मिलिकन तपाईँ प्रभुलाई हामी धन्यवाद भन्छौँ प्रभु। र धन्यवाद तपाईँको अनुग्रहको निम्ति, धन्यवाद तपाईँको दया अनि करुणाको निम्ति, धन्यवाद तपाईँको प्रभु सबै कुराको लागि, धन्यवाद प्रभु परमेश्वर पिता सबै कुराको धन्यवाद चढाउँदै प्रभु। र विशेष गरिकन आजको यो सेवाकाईमा प्रभुले सबैलाई तपाईँले अनुग्रह गर्नुभयो। र यो टेक्निकली सबै कुरामा तपाईँ प्रभुले प्रबन्ध गरिदिनु भयो, सबै कुरा मिलाउनमा तपाईँले सहायता गर्नुभयो। अनि प्रभु तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँदै प्रभु अब सम्पूर्ण सबै कुराहरू तपाईँको हातमा जिम्मा लगाउँदै आशिष अनुग्रह चाहन्छौँ जिउँदै येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह, हालेलुया। र हुन्छ, हामी यस गरी हाम्रो परमेश्वरलाई हामी उचाल्न जानेछौँ। हामी आत्मामा अनि सत्यतामा भइकन हामी उहाँलाई पुज्नेछौँ। यस गरी हामी लजाउँ सियोनसम्म भन्ने भजनलाई गाउँदै आजको आराधनाभित्र हामी पसि जानेछौँ। Right.
माग्दछु म नबिझै बग्दछु लिनुमा भन्दा दिनुमा असल छ बटुलुमा भन्दा छोड्नुमा असल छ लिनुमा भन्दा दिनुमा असल छ बटुलुमा भन्दा छोड्नुमा असल छ यही हो आराधना येशूले चाहेको यही हो आराधना येशूले चाहेको पवित्र आत्मा हामी स्वागत गर्छौँ पवित्र आत्मा हामी स्वागत गर्छौँ आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ संसारिक इच्छा हामी पन्छाउँछौँ जस्तै हृदयभरि आशाले हात उचाल्दै पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छौँ पवित्र आत्मा हामी स्वागत गर्छौँ पवित्र आत्मा हामी स्वागत गर्छौँ तपाईको उपस्थिति भोगोस् बतासै तपाईका आफ्नैहरूले जानु निश्चय नै कसरी चल्यो आत्माको बहावमा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छौँ पवित्र आत्मा हामी स्वागत गर्छौँ पवित्र आत्मा हामी स्वागत गर्छौँ बिन्ती छ पुरा गर्नुहोस् आज नै अनुग्रहको आशाका मेरो जीवनमा नै स्वतन्त्रता साथ गर्नुहोस् काम आफै पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छौँ म ठुलो शवमा उद्धारको सुसमाचार सुनाउनेछु मेरा ओठहरू म बन्द गर्ने छैन म मेरो हृदयमा लागेको धार्मिकतालाई लुकाउँदिन तपाईँको विश्वासताको घोषणा गर्नेछु तपाईँको प्रेम सत्यता म सदा गाउनेछु तपाईको प्रेम कृपामा म हर्षित हुनेछु तपाईको प्रेम सत्यता म सदा गाउनेछु तपाईको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु सुरक्षित छु यो प्रेममा र गाउनेछु सुरक्षित छु यो प्रेममा र गाउनेछु सुरक्षित छु यो प्रेममा हामी तपाईँलाई उचाल्छौँ तपाईँको नाउँलाई गरेको नाउँलाई उचाल्छौँ तपाईँ परमेश्वर महाजीवित परमेश्वर तपाईँ कति तपाईँको वचन यो सारा सृष्टि रचियो परमेश्वर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँको महानतालाई परमेश्वर हामीले आफ्नो ओठहरूबाट हामी वर्णन गर्न सक्दैनौँ परमेश्वर हालेलुया
हालेलुया प्रभु तपाईँको महिमा भएको होस् प्रभु तपाईँको महिमा भएको होस् प्रभु हामी तपाईँलाई उचाल्दछौँ कस्तो छौँ प्रभु हामी तपाईँको बिरुमा हामी आउँदछौँ परमेश्वर हालेलुया तपाईँले आफ्नो सुरक्षाको ढोकाहरू खोलिदिनु भएको छ परमेश्वर हालेलुया येशू हालेलुया येशू धन्यवाद हालेलुया प्रभु सम्झना गर्छौँ तपाईँले खानुभएको बोराको झोललाई तपाईँले बहाउनु भएको झोललाई हामी सम्झना गर्छौँ अनि प्रभु हामी
हामी अन्तिम भजनलाई गाएर आजको आराधनालाई हामी अन्त गर्न जानेछौँ। आउनुहोस् हामी यस समय धन्यवाद के साथ स्तुति गाएंगे भन्ने भजनलाई गाएर आजको आराधनालाई हामी अन्त गर्नेछौँ। स्तुति गाऊंगा हे यीशु मेरे खुदा, उपकार है तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद के साथ स्तुति गाऊंगा हे यीशु मेरे खुदा, उपकार है तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। योग्यता से भर के दिया है अपनी दया से तूने मुझे, योग्यता से भर के दिया है अपनी दया से तूने मुझे, आभारी हूँ प्रभु में से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु में। हालेलुया। स्तुति गाऊंगा हे यीशु मेरे खुदा, उपकार है तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। तू है जिंदा सच्चा खुदा, तुझ पर ही भरोसा मेरा, तू है सच्चा जिंदा खुदा, है तुझ पर ही भरोसा मेरा, सेवा पूरी करके पाऊं इनाम, प्रभु ऐसा दो वरदान, सेवा पूरी करके पाऊं इनाम, प्रभु ऐसा दो वरदान। आराधना महिमा स्तुति प्रशंसाको योग्य पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ बा यो समयको निम्ति। अनि यसरी प्रभु तपाईँलाई उचाल्ने प्रभु यो मौका हामी पाएका छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद। अनि पिता यो आराधनाले प्रभु त्यो स्वर्गीयको त्यो ढोकाहरू उग्रिएको छ भन्ने कुरा हामी विश्वास गरेका छौँ। ओ तपाईँको नाउँ उचालिएको छ अनि तपाईँ महिमित बन्नुभएको छ भन्ने कुरा हामी विश्वास गरेका छौँ। अब्बा धन्यवाद बा, सबै कुराको निम्ति परमेश्वर तपाईँ येशूलाई धन्यवाद चढाउँदै सबै बिन्ती येशू तपाईँको नाउँमा, आमेन। प्रभु येशू ख्रिस्टको नाउँमा मण्डली सबैलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन्छु। आज नाम्ची मण्डलीले फेरि पनि मलाई परमेश्वरको वचन बोल्ने मौका दिनुभएको लागि। अनि विशेष म आज तपाईँहरूको माझमा परमेश्वरको वचन भजन 133बाट राख्न चाहन्छु। अनि भजन 133लाई जस हामी पढ्छौँ, भजन 133 एउटा भजन मात्र नभएर अनि यसलाई घोरिएर हामीले हेर्दाखेरि आजको मण्डलीलाई कसरी ख्रिस्टमा शक्तिशाली बनाउन सकिन्छ, मण्डली कसरी प्रभावशाली हुन्छ, यस विषयमा पनि यसले चित्रण गरेको छ। अनि मलाई लाग्छ भजन 133ले चाहिँ मण्डलीको बारेमा केही कुरो भनेको छ, जो चाहिँ आज म तपाईँहरूको माझमा
बाँडचुँड गर्न चाहन्छु। र परमेश्वरको वचन भजन 133लाई हामी चाहिँ पढ्न सुरु गर्छौँ। त्यहाँ प्रभुको वचनमा लेखेको छ, समाजको दाजुभाइहरू एकतामा बस्नु चाहिँ कति भलो र मनोहर कुरा हुन्छ। अनि आजको मण्डली धेरैचोटि भलो र मनोहर प्रभुलाई नपाएको मान्छेहरूलाई लाग्न छोडेको छ। किन भन्दाखेरि चाहिँ नि हामी मण्डलीभित्रकाहरू एकतामा प्रेममा जुट्न र जिउन छोडेका छौँ। अनि बाहिर प्रभुलाई विश्वास नगरेका मान्छेहरूले जब पनि मण्डलीलाई हेर्छन् त्यस्तो कुनै पनि प्रकारको विशेषता र विशिष्टताहरू हाम्रो बिचमा उनीहरूले देख्दैनन्। अनि यहाँ तर परमेश्वरको वचनले भनेको छ भलो भनेको असल अनि मनोहर भनेको चाहिँ यस्तो सुन्दरता जसले चाहिँ यो मनलाई नै जित्न सक्छ क्या। यस्तो कुनै चिजहरू कुनै दृश्य यस्तो सुन्दर हुन्छ जसलाई हामी हेरिबस्छौँ क्या। जस्तै अहिले हामी कञ्चनजङ्घा हिमालको कुरा गरौँ है, त्यहाँ हामी चाहेर पनि पुग्न सक्दैनौँ होला, तर पनि जब आकाश उग्रेको हुन्छ तब त्यो सुन्दरतालाई हामी बार बार हेर्नु मन पराउँछौँ है। त्यो यस्तो सुन्दरता छ, त्यो चाहिँ मनोहर है, मनलाई हर्नु सक्ने, मनलाई जित्नु सक्ने। अनि आजको मण्डली पनि ख्रिस्ट येशूमा त्यस्तो मनोहर बनाउन सकिन्छ, त्यस्तो भलो हुनु सक्छ जब हामी मण्डलीमा एकतामा बस्न सुरु गर्छौँ, जब हामी समाजको दाजुभाइहरू हामी एकतामा आउँछौँ। तर यो कुरा नभएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो मण्डली हामी त्यो मनोहर कुरालाई सृजना गर्न सकिरहेको छैनौँ। अब आज मैले परमेश्वरको वचन तपाईँहरूको माझमा बोल्दै जाँदाखेरि यो कतिपय विषयहरूलाई म तपाईँहरूको माझमा ल्याउने छु र हामी त्यसमाथि हेर्दै भने अब यहाँ परमेश्वरको वचनमा एक दुईवटा पदहरूलाई हामी हेर्छौँ। किन हामी एकतामा बस्नु अति नै आवश्यक छ भन्दाखेरि परमेश्वरको वचन 1 कोरिन्थी 1:10ले भन्छ यदि हामी एकतामा बस्छौँ भनेदेखि चाहिँ 1 कोरिन्थी 1:10ले भन्छ त्यहाँनिर फुट हुँदैन है, त्यहाँनिर कुनै प्रकारको विभाजन हुँदैन। आज मण्डलीमा फुट हुन्छ, मण्डलीमा विभाजन हुन्छ, किनभनेदेखि हामी एकतामा बस्दैनौँ। दोस्रो कुरा हामी 2 कोरिन्थी 3:13-11लाई पढ्यौँ भने पाउँछौँ कि यदि हामी एकतामा बस्छौँ भनेदेखि चाहिँ त्यहाँ परमेश्वर हामीहरूसँग हुनुहुनेछ। अनि अब आफै सोचिहाल्नुहोस्, त्यो शक्तिशाली काम गर्नुहुने परमेश्वर, त्यो अचम्मको काम गर्नुहुने परमेश्वर, त्यो मिराकल गर्नुहुने परमेश्वर, उद्वेगको कार्य गर्नुहुने परमेश्वर है, जसले लाल समुद्रलाई 2 भाग पार्नुभयो, जुन परमेश्वरले सुनैको उजाड स्थानमा मन नखसाउनु भयो, जुन परमेश्वरले हरेक प्रकारको रोगीहरूलाई निको गर्न सक्नुभयो, आज उनै परमेश्वर चाहिँ तपाईँ र मेरो बिचमा पनि हुनुभयो भनेदेखि कस्तो अचम्म र उद्वेगको कुराहरू हाम्रो परिवारमा, हाम्रो बिचमा र मण्डलीमा हुनसक्छ। वचनले भन्दैछ यदि हामी एकतामा बस्छौँ भनेदेखि चाहिँ परमेश्वर हामीहरूसँग हुनुहुन्छ। त्यसरी नै तपाईँले एफएसी 4:1-6 पढ्नुभयो भने पाउनुहुन्छ हामी समाजको दाजुभाइहरू, हामी मण्डली चाहिँ एकतामा बस्छौँ भनेदेखि चाहिँ त्यहाँनिर पवित्र आत्माको पनि एकता कायम हुन्छ है। अनि परमेश्वरको वचन 2 कोरिन्थी 3:17ले भन्छ जहाँनिर परमेश्वरको आत्माको उपस्थिति छ त्यहाँनिर स्वतन्त्रता हुन्छ। अनि आज त्यो स्वतन्त्रताको खाँचो हाम्रो मण्डलीलाई परेको छ। धेरैजना हामी आज बन्धनहरूमा छौँ है, हामी आलस्यको बन्धनमा छौँ, हामी लोभको बन्धनमा छौँ, हामी व्यभिचारको बन्धनमा हुन सक्छौँ, हामी दुश्मनीको बन्धनमा हुन सक्छौँ, हामी अमेलताको बन्धनमा, थुप्रै प्रकारको बन्धनहरू छ हाम्रो मण्डलीमा। तर त्यो बन्धनमा स्वतन्त्रता ल्याउन सक्नुहुने चाहिँ परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ हाम्रो बिचमा त्यति बेला एकता कायम गर्नुहुन्छ जब हामी एकतामा बस्छौँ। अनि फिलिप्पी 1:27लाई तपाईँले पढ्नु हो भनेदेखि जब हामी आत्मामा, मनमा, विश्वासमा एक हुन थाल्छौँ तब चाहिँ प्रभुको वचनले भनेको चाहिँ हामी मिलेर सुसमाचारको काम गर्न सकिन्छ। अनि जुन मण्डलीले मिलेर सुसमाचारको काम गर्नु सुरु गर्छ, बिउ छर्नु थाल्छ, तब चाहिँ मण्डलीमा वृद्धि आउँछ। आज हाम्रो मण्डलीहरूमा धेरैचोटि बप्तिस्मा भएको छैन होला, एउटै मान्छेले प्रभुलाई ग्रहण गरेको छैन होला, किनभने हामी सुसमाचार त्यसरी मिलेर छर्नु छोडिसकेको छौँ। तर अब यो समय आएको छ जब हामी एकतामा बस्छौँ भनेदेखि चाहिँ हामी त्यो कामलाई पनि गर्न सक्छौँ। नत्र भएदेखि चाहिँ हाम्रो मण्डली गरिब मण्डली, अभावमा परेको मण्डली हुनसक्छ। रुपियाँको अभाव हाम्रोमा नहोला, तर पैसा रुपियाँ ठुलो कुरो होइन।
आत्माको अभाव मण्डलीमा भनेदेखि चाहिँ नि मण्डलीको वृद्धि कसरी हुने। यसै कारण हामी एकतामा बस्नु अति नै आवश्यक छ। कलसी 2:2लाई तपाईँले पढ्नुभयो भनेदेखि हामी प्रोत्साहित भएर पक्का समझको परिपूर्णताको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान ख्रीष्टलाई प्राप्त गर्न सकिन्छ। है, आज मण्डलीमा एउटा कुरा गुमिरहेको छ, त्यो चाहिँ के हो भनेदेखि नि येशू ख्रीष्टको बारेमा सबैलाई सिकाइन्छ, येशू ख्रीष्टको बारेमा सबैलाई सुनाइन्छ, अनि सबैलाई सोध्यो भनेदेखि मलाई येशू ख्रीष्टको बारेमा थाहा छ भनेर भन्छ। तर म जहिले पनि भन्ने गर्छु, मान्छेको जीवनमा है, विश्वासीको जीवनमा त्यति बेला मात्र एउटा परिवर्तन आउन सक्छ जब उसले यीशुको बारेमा मात्र होइन तर येशूलाई नै व्यक्तिगत रूपमा चिन्नु सक्छ अनि पाउन सक्छ। यहाँ कलसी 2:2ले भन्छ हामी एकतामा बसेर उहाँको सेवा गर्न थाल्यौँ भनेदेखि चाहिँ मनोहर र भलो मात्र देखिनु होइन मण्डली, तर त्यहाँ आउनेहरूले ख्रीष्टलाई पाउनु सक्छ। अनि आज मेरो प्रश्न तपाईँ मण्डली जसले पनि वचनलाई सुन्दै हुनुहुन्छ, के तपाईँको चर्चमा हामी सबैजनाले ख्रीष्टलाई व्यक्तिगत रूपमा पाएका छौँ कि यीशुको बारेमा जान्दछौँ मात्र? येशूको बारेमा जान्दछौँ मात्र भनेदेखि चाहिँ नि हामीले इतिहास मात्र जान्दछौँ। यो कुरा चाहिँ संसारको सबै मान्छेले जानेको छ, र त मान्छेले भन्छ मलाई येशूको बारेमा सबै कुरो थाहा छ भन्छ र नि विश्वास गर्दैन, किनभने उनीहरूलाई येशूको बारेमा चाहिँ थाहा हुन्छ। तर जीवनमा परिवर्तन त्यति बेला आउँछ जब हामी येशूलाई व्यक्तिगत रूपमा चिन्छौँ। हालेलुया। 2 पदलाई चाहिँ हामी पढ्छौँ, त्यहाँ परमेश्वरको वचनले भन्छ अनि जब मण्डली एकतामा बस्छ यी कुराहरू हुन्छ। अनि त्यसपछि त्यहाँनिर फेरि हारुनलाई गरिएको अभिषेकको बारेमा लेखिएको छ है। अनि जस्तो तपाईँले त्यो खण्डलाई पढ्नुहुन्छ, म हारुन चाहिँ एउटा मण्डलीको चित्रण हो भनेर भन्छु। अनि जब एकतामा मण्डली बस्छ तब त्यहाँनिर चाहिँ परमेश्वरको आत्माको अभिषेक बग्छ। त्यहाँ तेलको कुरा गरिएको छ। तेल चाहिँ जहिले पनि पुजारीलाई अभिषेक गर्दा, राजालाई अभिषेक गर्दा, कुनै पनि कुरालाई शुद्ध पवित्र पार्ने समयमा तेललाई पुरानो समयमा प्रयोग गरिन्थ्यो। अनि आजको मण्डलीमा चाहिँ तेललाई चाहिँ म परमेश्वरको आत्माको अभिषेकसँग तुलना गर्न चाहन्छु। अनि त्यहाँ तपाईँले पढ्दा पाउनुहुन्छ त्यो तेल खनाइन्छ, हारुनको शिरमा खनाइन्थ्यो, अनि उसको दाढीहरू, कठालहरू, लुगाहरू, लबेदाहरू भिज्ने गर्थ्यो। अनि आज यदि हामी मण्डली एकतामा बस्छौँ भनेदेखि चाहिँ नि परमेश्वर पवित्र आत्माको अभिषेक पनि मण्डलीमा शिरदेखि लगेर तलसम्म बग्न सक्छ। अर्थात् मण्डलीको पास्टर, एल्डर, डिकन, डिकनेस, युथ, सन्डे स्कुलदेखि लगेर काखमा रहेका दुधे बालकहरूको जीवनसम्ममा पनि नि परमेश्वरको आत्माको अभिषेक बग्न सुरु हुन्छ। आत्माको अभिषेक बग्न सुरु हुन्छ, त्यहाँनिर छुटकारा आउन थाल्छ। यशाया 10:27ले भन्छ जहाँ परमेश्वरको आत्माको अभिषेक छ त्यहाँनिर स्वतन्त्रता हुन्छ। दोस्रो कोरिन्थियन 3:17ले भन्छ जहाँ परमेश्वरको आत्माको अभिषेक छ त्यहाँ स्वतन्त्रता हुन्छ। यशाया 10:27ले भन्छ जहाँनिर परमेश्वरको आत्माको अभिषेक बग्छ त्यहाँनिर हरेक प्रकारको जुवाहरू भाँचिन्छ है। आज हाम्रो मण्डलीहरूमा धेरै प्रकारको जुवाहरू विश्वासीले हामी सबैले बोकेर हिँडिरहेको छ होला। अमेलताको जुवा हुनसक्छ, अघि मैले कुरा गरेको थिएँ, दुश्मनीको जुवा हुनसक्छ, एकअर्कालाई क्षमा दिनु नसक्ने जुवाहरू हुनसक्छ, अल्छीपनाको जुवाहरू हुनसक्छ, आत्मिकी क्षेत्रमा काम गरिनुपर्ने जति छ त्यसलाई गर्नु मन नपर्ने बन्धनहरू हाम्रो जीवनमा हुनसक्छ। तर ती सबैबाट छुटकारा चाहिँ नि परमेश्वरको आत्माको अभिषेकले हाम्रो जीवनमा ल्याउन सक्छ। अनि आज त्यो स्वतन्त्रता हाम्रो मण्डलीलाई चाहिएको छ निश्चय नै। अनि त्यो स्वतन्त्रता र त्यो छुटकारा हाम्रो मण्डलीमा ल्याउनुको लागि चाहिँ नि आज हामी सबैजना एकतामा बस्नु चाहिँ अति नै आवश्यक छ। वैरभावलाई त्यागेर, दुश्मनीलाई त्यागेर, लडाइँ झगडा त्यागेर, मनमुटाउलाई त्यागेर हामी ख्रीष्टको प्रेममा एक हुनु परेको छ। अनि जब हामी ख्रीष्टको प्रेममा एक हुन्छौँ तब उहाँको त्यो अभिषेक त्यसरी बग्न सुरु हुन्छ। हालेलुया। आज त्यो अभिषेकको खाँचो मण्डलीलाई परेको छ भने हामी अब हामी फेरि परमेश्वरतिर फर्कौँ, उहाँको वचनलाई सुनौँ, उहाँको वचनको आधारमा जिउँ। मान्छेले के भन्छ त्यो कुरालाई हामी छोडिदिउँ। तपाईँको मनले तपाईँलाई के भन्दैछ त्यसलाई नि बिर्सिदिनुहोस्, तर परमेश्वरको वचनले तपाईँलाई के भन्दै हुनुहुन्छ त्यसलाई पालन गर्नुहोस्। तपाईँको बिचमा, तपाईँको जीवनमा, तपाईँको मण्डलीमा परमेश्वर शक्तिशाली काम गर्नुहुन्छ। उसले गर्न सुरु गर्यो भने म गर्छु भने नसोच्नुहोस्, तपाईँले गर्न सुरु गर्नुहोस्। क्षमा माग्नुपर्छ कसैलाई भनेदेखि तपाईँले क्षमा माग्नु तपाईँले सुरु गर्नुहोस्। कसैसँग मित्रता फेरि गाँसिनुपर्छ भने तपाईँ आफैले मित्रता गाँच्नुहोस्। नयाँ कुरा तपाईँको जीवनमा परमेश्वरले गर्न सक्नुहुन्छ। 3 पदलाई तपाईँले पढ्नु भने पाउनुहुन्छ।
त्यहाँ चाहिँ फेरि हर्मन डाँडामा परेको शीत, सियोन डाँडामा परेको शीतको बारेमा लेखिएको छ। अनि इजरायलको त्यो जब पनि त्यो जग्गाहरूको बारेमा तपाईँले अध्ययन गर्नुहुन्छ, हर्मन भन्ने एउटा यस्तो डाँडा हो जहाँनिर चाहिँ इजरायलमा हिउँहरू पर्ने गर्छ, त्यहाँ जहिले पनि चिसो रहन्छ। अनि त्यहाँबाट सबै प्रकारको पानीहरू बगेर इजरायलको बेसीहरूतिर आउने गर्छ। यदि त्यहाँ शीत परेन भने, यदि त्यहाँनिर हिउँ परेन भने चाहिँ इजरायलमा कुनै पनि खेती गर्न मिल्दैन भनेर भनिन्छ। अनि अब यहाँ परमेश्वरको वचनले के बुझाउँछ भनेदेखि नि, यदि हामी मण्डली एकतामा बस्छौँ भनेदेखि चाहिँ नि हाम्रो मण्डलीमा पनि परमेश्वरको शीत पर्न सुरु हुन्छ। ले चाहिँ जहिले पनि प्रस्थान किताब 16 अध्यायको 13 पदलाई पढ्नु बुझ्नुहुन्छ। इजरायली जब मिश्र देशबाट निस्केर आउँदै थिए त्यति बेला त उजाड स्थानमा शीत पर्यो। इजरायलले त्यो शीत परेको देखे, तर के हो बुझेनन्। अनि जब घाम लाग्दै गयो त्यो शीतहरू सुक्यो, डल्लो भयो, अनि त्यो चाहिँ उनीहरूको खानुको लागि मन नभयो। अनि म भन्ने कुरा जहिले पनि शीतले चाहिँ जहिले पनि प्रशस्तताको बारेमा सङ्केत गरेको हुन्छ। अनि यहाँ परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, हर्मन डाँडामा शीत परे जस्तो, सियोन डाँडामा शीत परेको जस्तो मण्डलीमा पनि त्यो प्रशस्तताको शीत पर्न थाल्छ। आज हामी मण्डली आत्मिक रूपमा गरिब हुन सक्छौँ, अनि भौतिक रूपमा पनि हामी गरिब हुन सक्छौँ, सबै क्षेत्रमा हामी कमजोर हुन सक्छौँ, किनभने हामीमा त्यो प्रशस्तता नहोला। तर परमेश्वरको वचनले आज भन्दै हुनुहुन्छ, यदि हामी एकतामा बस्छौँ भनेदेखि चाहिँ उहाँको शीत हाम्रो बिचमा झर्न सुरु हुन्छ। अनि जब शीत झर्छ, अनि शीतले जहिले पनि ताजापनाको पनि सङ्केत गर्छ। अनि आज हामी मण्डली धेरैजना मण्डलीमा हामी सेलाइसकेको हुनसक्छौँ, हामी धेरैजना ओइलिसकेको हुन सक्छौँ। अब हामीलाई त्यो ताजापनाको खाँचो परेको छ, अब हामीमा त्यो प्रशस्तताको खाँचो परेको छ। अनि त्यो चाहिँ परमेश्वरले हर्मन डाँडामा, त्यसपछि सियोन डाँडामा त्यसपछि तल ल्याउनुहुन्छ। परमेश्वरले त्यो शीत चाहिँ अगुवाजनहरूको जीवनमा, त्यो परमेश्वर त्यो शीत चाहिँ ठुलाहरूको जीवनमा, त्यसपछि मुनिको लेभलमा, त्यसपछि तल तल तलसम्म परमेश्वर ल्याउन सक्नुहुन्छ। के त्यो प्रशस्तता र त्यो ताजापनाको खाँचो आज तपाईँको मण्डलीलाई परेको छ भनेदेखि चाहिँ नि हामी मिलापमा आउनेछौँ, हामी एकतामा आउनेछौँ। वाउ, तब 3 पर्ल छ, तपाईँले पढ्नुहुन्छ, मन्त्री लेखेको छ। त्यहीँनिर चाहिँ नि परमेश्वरले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ अरे। जुन मण्डली एकतामा बसेको छ, जहाँनिर परमेश्वरको आत्माको अभिषेक बगेको छ, जहाँनिर त्यो शीत झरेको छ, त्यो जग्गामा चाहिँ नि परमेश्वरले सदाकाल जीवनको आशिष खन्याउनु हुन्छ। त्यहाँनिर जीवन निस्किने काम हुन्छ, त्यहाँनिर जीवन बढ्ने काम हुन्छ। अनि मण्डलीमा चाहिँ जीवनको आशिष खन्याइएको हुनुपर्छ र मात्र मण्डली प्रभावशाली हुनसक्छ। मण्डलीमा चाहिँ जीवनको आशिष खन्याइएको हुनुपर्छ र मात्र त्यहाँनिर नयाँ कुरा हुनसक्छ। मण्डलीमा चाहिँ जीवनको आशिष खन्याइएको हुनुपर्छ र मात्र त्यहाँ आत्मिक रूपमा सबै जिउँदो हुनसक्छ। मण्डलीमा चाहिँ जीवनको आशिष खन्याइएको हुनुपर्छ र मात्र त्यहाँनिर बाँच्नेहरूले चाहिँ केही कुरो गर्न सक्छ, किनभने मृतहरूले चाहिँ केही पनि गर्न सक्दैन। अन्तमा म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, आज के हामी एकतामा बसेर हामीले परमेश्वरको मण्डलीलाई त्यस्तो मनोहर र भलो बनाए, मण्डलीलाई त्यस्तो भलो र मनोहर देख्छ? तपाईँ र मैले के परमेश्वरको आत्माको अभिषेक, त्यो तेल हारूनको शिरबाट बगेर गएको जस्तो हामीले परमेश्वरको आत्माको अभिषेक माथिदेखि लगेर तलसम्म मण्डलीमा बगेको महसुस गरेको छौँ? के आज हामीले त्यो शीत पर्दै गरेको महसुस गरेको छौँ मण्डलीमा? छैन भनेदेखि चाहिँ आउँ हामी परमेश्वरतिर फर्कौँ, विनम्रताको साथमा फर्कौँ, नम्रताको साथमा फर्कौँ, आफूलाई होच्याउँ हामी। र कुनै कुरो सुरु गर्नुपर्छ मैले भनेदेखि चाहिँ म गर्न सुरु गर्नेछु। तपाईँले गर्नुपर्छ भने चाहिँ तपाईँले सुरु गर्नुहोस्। माफ दिनुपर्नेछ दिनुहोस्। तपाईँको कारणले गर्दाखेरि त्यो मनोहर भन्ने कुरा छेलिएको छ भनेदेखि, तपाईँको कारणले गर्दाखेरि त्यो तेल बग्नु छोडेको छ भनेदेखि चाहिँ, तपाईँको कारणले गर्दाखेरि त्यो शीत झर्नु छोडेको छ भनेदेखि चाहिँ आज ख्रीष्टमा फर्किने चाहिँ परमेश्वर तपाईँले समय दिइराख्नु भएको छ। यसै कारण आउनुहोस् हामी प्रभुतिर फर्कौँ र हाम्रो मण्डलीमा त्यो सुन्दरताको सृजना गरौँ जसलाई मान्छेले हेरिरहन मन पराओस्। हामी मण्डलीमा त्यो अभिषेकलाई बग्न दिउँ जुन अभिषेकले छुटकारा र स्वातन्त्र्य ल्याउँछ। हाम्रो मण्डलीमा त्यो शीत झर्न दिउँ जुन शीतले चाहिँ प्रशस्तता ल्याउँछ, जुन शीतले चाहिँ ताजापना ल्याउँछ। अनि त्यहाँनिर चाहिँ परमेश्वरले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ।
के तपाईँ तयारी हुनुहुन्छ आज त्यो कुराको लागि भनेदेखि चाहिँ आफूलाई प्रभुमा समर्पण गरेर प्रार्थना गर्नुहोस्। प्रभु यो सबै कुरा रोक्ने चाहिँ यदि म हो भनेदेखि चाहिँ मलाई अहिले परिवर्तन गर्नुहोस्। हिब्रू 13:8 भन्छ परमेश्वर हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। त्यो दिनमा काम गर्नुहुने परमेश्वरले आज पनि तपाईँको जीवनमा त्यो काम गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ हामी सबैलाई आजको वचनमा प्रशस्त मात्रामा आशिष दिउन्। आमेन। हामी सेवकाईको अन्तिम चरणमा आइसकेका छौँ। आउनुहोस् हामी प्रार्थना गरेर आजको सेवालाई हामी बर्खास्त गर्नेछौँ। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। विशेष गरी आजको विश्रामको दिनमा परमेश्वर तपाईँले हामीलाई तपाईँको सेवकाईको निम्ति एकजुट फेला गर्नुभयो। हामी विभिन्न ठाउँमा बसे तापनि परमेश्वर तपाईँको नाउँमा एक भएका छौँ। हामी आत्मामा एक छौँ अनि परमेश्वर तपाईँलाई हामी उचाल्दछौँ। धन्यवाद परमेश्वर पिता, तपाईँले यो सुन्दर समय हामीलाई जुटाइदिनु भएको निम्ति। अनि परमेश्वर पिता, विशेष गरी तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँको उपस्थिति हाम्रो हरेक परिवारमा, हाम्रो मण्डलीमा परमेश्वर तपाईँले दिइराख्नु भएको छ। अनि विभिन्न परिस्थितिमा भए तापनि परमेश्वर तपाईँले हामीलाई सम्हाल्नु भएको छ। तपाईँको वचनबाट हामीले आज सुन्न सक्यौँ। तपाईँको छोरालाई परमेश्वर तपाईँले आशिष गर्नुभएको छ।
उहाँको घर परिवारमा परमेश्वर तपाईँको बास अनि तपाईँको शान्ति सुरक्षा रहेको होस् भनी हामी प्रार्थना गर्छौँ। अनि आउने दिनहरूमा यसरी नै परमेश्वर तपाईँको असल वचनहरूले हामीलाई परमेश्वर आशिषित तुल्याउन सकुन् अनि आफ्नो छोरालाई परमेश्वर अझै प्रभु तपाईँले चलाउँदै लानुहोस् अनि तपाईँको महान कामहरूमा परमेश्वर आफ्नो छोरालाई प्रभु तपाईँले चलाउनुहोस् भनी हामी प्रार्थना गर्छौँ। विशेष गरी प्रार्थना गर्छौँ बुदाङ मण्डलीका युथ चुन्नको निम्ति जसले हामीलाई प्रेज एन्ड वर्सिपमा सहायता अनि मद्दत गर्नुभयो। उहाँहरूलाई परमेश्वर पिता तपाईँले आशिष अनि अनुग्रह गर्नुहोस्। उहाँहरूको पढाइ लेखाइमा, उहाँहरूको काममा, व्यवसायमा परमेश्वर तपाईँको निगरानी रहेको होस्, तपाईँको सहायता अनि मद्दत रहेको होस्। तपाईँले हरेकलाई प्रभु डोर्याउनुहोस् अनि असल बाटोमा हिँड्ने प्रभु तपाईँको असल छोराछोरी हुन सकेको होस् भनी प्रार्थना गर्छौँ। उहाँहरूको घर परिवारमा परमेश्वर तपाईँको आशिष अनि अनुग्रह रहेको होस्। धन्यवाद चढाउँदछौँ परमेश्वर पिता हामी सबै मिलेर, किनकि परमेश्वर महामारीमा धेरै मानिसहरूले आफ्नो ज्यान गुमाए, तर परमेश्वर तपाईँले हामीलाई अहिलेसम्म सुरक्षित राख्नुभएको छ। अनि परमेश्वर तपाईँको सेवकाई अनि सङ्गतिमा पनि हामीलाई यसरी नै अघि बढाइराख्नु भएको छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हे पिता, आजको दिनमा परमेश्वर तपाईँ हाम्रो साथमा हुनुभयो अनि प्रार्थना गर्छौँ आउने दिनहरूमा पनि परमेश्वर तपाईँले हामीलाई आशिषको साथ प्रभु अघि बढाउनुहोस्। तपाईँको वचनले हामीलाई डोर्याउनुहोस् अनि तपाईँको उपस्थितिमा हामीलाई लानुहोस् भनी प्रार्थना गर्दछौँ। हे पिता, एचएस मण्डली परमेश्वर तपाईँको इच्छा अनि योजनामा चल्न सकेको होस्। तपाईँको आशिषले भरिपूर्ण भएर परमेश्वर तपाईँको इच्छा अनुसार यो मण्डली, यो संस्था चल्न सकेको होस् भनी हामी प्रार्थना गर्छौँ। अनि हामी हरेक ती संस्थाको भाग भएर, हामी हरेक ती संस्थाको मेम्बर भएर आफ्ना आफ्ना जिम्मेवारीहरू हामी पुरा गर्न सकौँ अनि त्यो सबै कुराहरूबाट परमेश्वर तपाईँको महिमा अनि प्रशंसा भएको होस्। हे पिता, आजको दिनको निम्ति विशेष तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि प्रार्थना गर्छौँ हाम्रो मण्डलीमा परमेश्वर तपाईँले शान्ति अनि सुरक्षा राखिदिनुहोस्। अनि प्रार्थना गर्छौँ हाम्रो मण्डलीका हरेक परिवारमा प्रभु तपाईँको उपस्थिति रहेको होस्। हाम्रो विश्वास अझै दह्रो अनि बलियो बन्न सकोस् अनि परमेश्वर तपाईँमा भय अनि डर राखेर एउटा असल बाटोमा हिँड्ने एउटा असल व्यक्ति हामी एक एकजना हुन सकौँ। हे पिता, आजको सेवकाईलाई फेरि पनि एकचोटि तपाईँको चरणमा हामीले समर्पित गर्छौँ अनि वचन अनुसारको जीवन जिउने हामीलाई प्रभु तपाईँले बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना चढाउँदै यो बिन्तीलाई हामी माग्छौँ यीशु प्रभु तपाईँको उच्च पवित्र नाउँमा। प्रभु तपाईँले सुनिग्रहण गर्नुहोस्। आमेन।